यदि मैले यति बेला होइन हिमेश पन्तले चुनावमा हार्यो र त्यो चुनावको वेदनाबाट छटपटिएर चाहिँ अहिले यी यस्ता कुराहरू बोलिरहेको छ, मेरो नलेज कम भएछ, पोलिटिक्समा मेरो आइडिया कम भएछ, म हास्य कलाकार नै ठिक थिएँ, फेरि ब्याक भएँ भनेको हो भनेर मैले सोधेँ भने म सही हुन्छु अथवा गलत हुन्छु? त्यो गलत नै हुन्छ, गलतै हुन्छ। अब किन भन्नुहुन्छ भने जस्तो त्यो टाइममा मैले बाइचान्स चुनाव जितेको भए पनि मेरो इन्टेन्सन सही नै रहन्थ्यो र मैले सिक्ने त्यो क्रम पनि बिस्तारै अगाडि नै बढ्थ्यो। एकातिर हास्य कलाकारको पहिचान भयो हिमेश होइन, अर्कोतिर पोलिटिसियनको होइन। अब यति बेला चाहिँ नि हिमेश पन्तले आफूलाई आफूलाई पहिचान दिनु पर्यो, म यस्तो हुँ भन्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ? म कलाकारै हो होइन, कलाकारिता लाइनमै के गर्छु भनेर अगाडि बढेको मान्छे हो र स्टिल त्यसलाई कन्टिन्युटी पनि दिन्छु। पोलिटिक्स भनेको चाहिँ अब जन्मेदेखि नै राजनीति हाम्रो चाहिँ जिन्दगीसँग जोडिएको कुरा हो। यो हिमेश पन्तको कमेडी दरबारलाई कमब्याक भनौँ अथवा रिइन्ट्री भनौँ अथवा हिमेश केही समय बाटो भुलिएको थियो अब फेरि सही बाटो समायो भनौँ अथवा हामी के भनौँ हिमेश? उनीहरूलाई जसरी बुझ्दा पनि हुन्छ, तपाईँले रिइन्ट्री भन्दा पनि भयो, कमब्याक भन्दा पनि भयो होइन, बाटो बिराएको भन्ने वर्ड चाहिँ म आफू चाहिँ युज गर्दिनँ। हास्य कलाकारको छविले नि चुनावमा जाँदा कतिको सपोर्ट भयो तपाईँलाई? एज अ हास्य कलाकार भन्ने जुन ट्याग छ नि त्यो कारणले चाहिँ मलाई चाहिँ अलिकति माइनस गर्यो। हिमेशजी, बुद्धिजी, अर्कोतिर दिपकजी, दिपाजी, केदारजी राम्रै भिडन्त हो यो होइन? अब यो जस्तो यो त स्वाभाविक हो, जस्तो तिहारमा पनि चारवटा कि पाँचवटा मुभी सँगै जुत्दै रहेछ होइन, अनि एउटै टेटमा अब दसैँको माहौल छ, सायद मान्छेहरूले चाहिँ एउटा मात्र नभएर दुईवटा तिनवटा मुभी पनि हेर्न सक्छन्। नेपाली जनताले राजसभाबाट ठुलो आशा गरेका थिए, सायद तपाईँले पनि आशा गरेकै कारणले गर्दा चुनावमा उठ्नु भयो होला, सही कुरा होइन, आफूले त्यो करियरलाई पनि खुकुरीको धारमा राखेर जानुभयो होला। तर पछिल्लो समयमा राजसभाप्रति जनताको जुन रेस्पोन्स गुम्दै गएको। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा, म तपाईँहरूकै राजश्रेष्ठको दर्शकबिन। आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। लामो समयसम्म त मैले अनि दर्शकले उहाँलाई चिन्नु भएको, हामीले चिनेको भनेको हास्य कलाकार नै हो र उहाँ चाहिँ कमेडी च्याम्पियन्सबाट चाहिँ विनर भएर हास्य कलाकार बन्दै आउनुभएको हो र पछिल्लो समयमा बिस्तारै उहाँले आफ्नो हास्य कलाकारको पहिचानलाई पनि चेन्ज गर्दै गएको हो कि जस्तो लाग्छ। हिजो आज उहाँ राजनीतिमा पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ, राजनीतिमा चुनावमा उठ्नुभयो, हार्नुभयो र फेरि हास्य व्यङ्ग्य क्षेत्रमा फेरि लाग पर्नु भएको छ। अहिले कमेडी दरबार अनियर भइरहेको छ, दर्शकले एकदमै मन पराउनु भएको छ, भ्युजको कुरा गर्ने मिलियन भ्युज आइरहेको छ, दर्शकको एकदमै मनपर्ने चाहिँ सोमध्येको एक बनेको छ। यसै सोका एकजना चर्चित कलाकार मेरो साथमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ हिमेश पन्त। हिमेश स्वागत छ यसलाई। धन्यवाद, धेरै धेरै धन्यवाद। के छ हालखबर नयाँ नौलो? नयाँ नौलो यस्तै छ, अब कामहरू भइराखेकै छ होइन, अब बिचमा पोलिटिक्सतिर अलिकति लाग्यो, चुनावमा उठ्दै गर्दाखेरि त्यसले अलिकति डिस्टर्ब पनि गर्यो र अहिले चाहिँ फेरि आफ्नो काममा ब्याक भएको छु, कमब्याक भएको छु। नट जस्ट टेलिभिजन सो मात्र नभएर अब मुभी पनि ब्याक टु ब्याक आइ नै राखेको छ, भइरहेको छ होइन। मैले तपाईँको कमेडी सोहरू हेर्दाखेरि होइन, पहिला चाहिँ कस्तो लागेको थियो भने हिमेश पन्तले राम्रै गर्न खोजेको होला, पोलिटिक्समा गयो अब किसिमको राम्रो रेस्पोन्स होला, हिमेशको फ्यान फलोवर्सहरू र हिमेशलाई माया गर्ने धेरै जनताहरू हुनुहुन्छ, त्यही भएर पोलिटिक्समा गयो होला भन्ने सोचेको थिएँ, म पनि आशावादी थिएँ हिमेशले केही गर्छ भनेर। अब अहिले सोहरू हेर्दा क्या त्यो प्रोग्रामहरू हेर्दा चाहिँ त्यो पोलिटिक्समा लागेर हिमेशलाई पछुतो भएको हो कि जस्तो लाग्छ, बेकारमा गएपछि जस्तो लाग्छ, के हो यो के हो हिमेश? होइन, यस्तो अब कमेडी भन्ने फिल्ड नै यस्तो हो कि जहाँ चाहिँ उडाइन्छ, एकले अर्कोलाई उडाइन्छ, अझ विशेष त आफूले आफूलाई उडाइयो भने चाहिँ राम्रो मानिन्छ, कमेडी भनेको फिल्ड नै त्यस्तै हो। त्यो कारणले गर्दाखेरि अब पास्टमा के भएको थियो भन्ने कुरो त कमेडीमा आउनु स्वाभाविक पनि हो। म पोलिटिक्समै हुँदै गर्दा पनि साथीहरूले चाहिँ कमेडी क्लब अफ च्याम्पियनमा मलाई उडाइराखेकै हुन्थे, अब अहिले कमेडी दरबारमा पनि साथीहरूले जोक हान्नुहुन्छ, इभन मैले स्वयं आफू माथि पनि जोक हान्छु, साथीहरूले जोक हान्दा चाहिँ हिमेशलाई रोस्ट हान्यो भन्ने हुन्छ, खासै फरक पर्दैन, कहिलेकाहीँ चाहिँ आफूले आफैलाई क्या हिमेशले आफ्नो करियर आफैले स्वार पारेकै हो पोलिटिक्समा गएर भन्दाखेरि चाहिँ के हो त यो? होइन, त्यो एउटा कस्तो भन्दाखेरि
आम मानिसमा एउटा पर्सेप्सन रहेको हुन्छ नि त. कतिपयको सोचाइ के छ त, इमेज पनि त कलाकारिता गरेकै ठिक थियो, राजनीतिमा किन आएको होला भन्ने एउटा सोचाइ छ नि. त्यो सोचाइलाई चाहिँ कमेडीको माध्यमबाट प्रस्तुत गर्न खोज्दाखेरि त्यो त्यो टाइपको पञ्च लाइनहरू नि, त्यो त एउटा पञ्च लाइन थियो, हामी स्वीकार्छौँ होइन. अब अहिले चाहिँ जुन कुरो हिमेशले यो प्रोग्राममा भन्दै हुनुहुन्छ त्यो पञ्च लाइनको लागि भनेको होइन, वास्तविकता भनेको होइन. के हो त यो सिद्ध्याएको हो? हिमेश पन्त हास्य कलाकार, हिमेश पन्त पोलिटिक्समा गएपछि त्यो हास्य कलाकारको त्यो पहिचानलाई चाहिँ सिद्ध्याएकै हो, स्वा पारेकै हो? मलाई त त्यस्तो लाग्दैन होइन, किन भन्दा अझै पनि मान्छेहरूले मलाई चाहिँ कलाकारकै रूपमा चिन्नुहुन्छ, नेता भन्दा पनि होइन. त्यो अब पोलिटिक्समा गएँ, चुनाव लडेँ, त्यो आफ्नो ठाउँमा छ. अब कतिपय क्रिटिसाइज गर्ने मान्छेहरूले चाहिँ त नेता भइसकेस् तैँले यसो गर्ने होइन पनि भन्नुहुन्छ. तर मैले चाहिँ आफूले आफूलाई चाहिँ कलाकार नै सोध्छु यो, किनकि यो कलाकारिता भनेको चाहिँ लाइफ टाइमसम्म मर्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन. आफूसँग भएको स्किल त मैले जिन्दगीभरि बेचेर खान सकेँ नि त, अनि त्यो कारणले बरु नेता बन्न टाइम लाग्छ तपाईँको हो एकदमै पर्फेक्ट नेता हुन त. अहिले देशमा भइरहेका नेताहरू वास्तविक नेता त होइन होइन. कतिपय अब यो जनता ठग्नको लागि, जनता झुक्याउनको लागि होइन राजनीति गरिराखेका छन्, तर वास्तविक नेता बन्न त टाइम लाग्छ नि त. हिमेश पन्त नेता बन्न लायक हो कि होइन? अब अहिलेको कन्डिसनमा म लायक छैन, अहिलेको त्यही भएर चुनावमा अत्यधिक बहुमतले हारेकै हो, त्यही भएर हारेको. डेफिनेटली मसँग नलेज थिएन म जति हुनु पर्थ्यो होइन. एउटा निर्वाचन क्षेत्रलाई प्रतिनिधित्व गर्नको लागि मसँग जति नलेज हुनु पर्थ्यो त्यो टाइममा मसँग थिएन. अब हुन त लय लयमा पनि लाग्यो, एउटा त्यो प्रभाव पर्ने रहेछ क्या मान्छेमा. जस्तो तपाईँलाई मलाई अब चुनाव लाग्दै गर्दाखेरि एउटा केही न केही देशको लागि गरौँ न त, सोसाइटीको लागि के गरौँ त भन्ने. हिमेश पन्तलाई नि कसको प्रभाव लागेर चाहिँ चुनावमा उठ्नुभयो? रवि लामिछाने के प्रभाव हो? रवि लामिछाने मात्र सिङ्गल नभनौँ होइन, जब चाहिँ यो देशबाट चाहिँ युवाहरू, युवा वर्गहरू चाहिँ अब देशको लागि के गर्नुपर्छ भनेर उठ्दै गर्दाखेरि म पनि त्यसको लागि लायक छु कि भन्ने तरिकाले म चुनावमा लागेको थिएँ. त्यो गलत रहेछ? त्यो गलत थिएन होइन. त्यो अब जस्तो मेरो बुझाइमा चाहिँ त्यो टाइममा चाहिँ मसँग इनफ नलेज थिएन, सायद अरूले भन्दा त बेटर गर्नु पनि सक्थेँ होला, किन भन्दा मेरो इन्टेन्सन त सही थियो नि त. नलेज कम थियो होला, इन्टेन्सन सही थियो. तर अब अहिलेको सिचुएसनलाई हेर्दाखेरि म आफू बुझ्दैछु, सिक्दैछु होइन. इभन मेरो मास्टर पनि पोलिटिकल साइन्समा हो, लगभग सकिनै लाग्यो होइन. त्यो कारणले अब बिस्तारै फ्युचरमा के होला. यदि मैले यति बेला होइन हिमेश पन्तले चुनावमा हार्यो र त्यो चुनावको वेदनाबाट छटपटिएर चाहिँ अहिले यी यस्ता कुराहरू बोलिरहेको छ, मेरो नलेज कम भएछ पोलिटिक्समा, मेरो आइडिया कम भएछ, म हास्य कलाकार नै ठिक थिएँ, फेरि ब्याक भएँ भनेको हो भनेर मैले सोधेँ भने म सही हुन्छ त गलत हुन्छु? त्यो गलत नै हुन्छ, गलत नै हुन्छ. अब किन भन्नुहुन्छ भने, जस्तो त्यो टाइममा मैले बाइचान्स चुनाव जितेको भए पनि मेरो इन्टेन्सन सही नै रहन्थ्यो र मैले सिक्ने त्यो क्रम पनि बिस्तारै अगाडि नै बढ्थ्यो. तर जुन हास्य व्यङ्ग्य क्षेत्रको हास्य कलाकारको रूपमा जसरी करियर अगाडि बढ्नु पर्थ्यो नि होइन, त्यो त टोटली ब्रेक लाग्यो नि त. त्यो आधार भन्नुपर्दा त जुन कुरो हिमेशले रमाइलोको लागि आफूले आफूलाई रोस्ट गर्नुभयो त्यो सही पनि थियो क्या? एक किसिमले यता राजनीतिमा लागेपछि त कलाकार हिमेश पन्तलाई त सिद्ध्याएकै हो त. डेफिनेटली तपाईँको अब पोलिटिक्स र राजनीति भनेको एकदमै फरक विधा कुरा हो. पोलिटिक्समा जाँदै गर्दाखेरि त्यो मान्छेको दिमाग, मनस्थिति सबै नै चेन्ज हुन्छ. अनि मैले आफूले आफूलाई कम ब्याक गर्नको लागि पनि धेरै नै टाइम लाग्यो होइन. बिचमा बल्ल अलिकति फर्ममा आउनु खोजेको हो कि जस्तो भइरहेको छ. अहिले अब फिल्ममा काम गरिरहेको देख्दा, कमेडी दरबार काम गरिरहेको देख्दा, कमेडी दरबारमा दर्शकले जुन प्रकार हिमेश पन्तलाई रेस्पोन्स गरिदिइराख्नु भएको छ होइन, त्यो हेर्दा चाहिँ बल्ल फर्ममा आउनु खोजेको हो. अहिले मलाई एकदमै इजी भएको छ होइन, किनकि मेरो मल्टिपल कामहरू पनि चलिराखेको छ. बिचमा म चुनावपछि 6 महिना त केही काम पनि भएन, यत्तिकै म दुधार अब के गर्ने के गर्ने भन्ने नै भयो कि. अब पोलिटिक्स गर्ने कि आफ्नो कलाकारिता फिल्ड अगाडि बढाउने, त्यो हो कि मुख देखाउनु लाज भएर त्यस्तो कन्फ्युज होइन. अब मुख देखाउन लाज हुने भोट चाहिँ मैले ल्याएको होइन, 12,500 भोट ल्याएको हो. अहिले पनि कन्फिडेन्टली म भन्न सक्छु मैले राम्रै मत ल्याएको हो, मलाई मान्छेहरूले विश्वास गरेको पनि हो. त्यो अवस्थामा धेरै नलेज नहुँदा नहुँदै पनि जनता माझ गएर त्यति ल्याउनु भनेको त त्यति ल्याएर कन्फिडेन्टली गएर चाहिँ आफ्नो जमानत फिर्ता पनि ल्याएको होइन. त्योभन्दा त्यसलाई त कसरी भन्ने हो र होइन. अब एकातिर हास्य कलाकारको पहिचान भयो हिमेश होइन, अर्कोतिर
पोलिटिसियनको हजुर होइन अब यति बेला चाहिँ नि हिमेश पन्तले आफूलाई आफूलाई पहिचान दिनु पर्यो म यस्तो हुँ भन्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ म हास्य कलाकार हो भन्नुहुन्छ अथवा म पोलिटिक्स अझै पनि धङधङ्गी त भइहाल्छ नि अहिले पनि कहाँ छोडेको होइन अहिले पनि म पोलिटिसियन हो भन्नुहुन्छ होइन म कलाकारै हो होइन कलाकारिता लाइनमै के गर्छु भनेर अगाडि बढेको मान्छे हो र स्टिल त्यसलाई कन्टिन्युटी पनि दिन्छु पोलिटिक्स भनेको चाहिँ अब जन्मेदेखि नै राजनीति हाम्रो चाहिँ जिन्दगीसँग जोडिएको कुरा हो त्यो कारणले पनि जस्तो म मेरो ब्याचलर चाहिँ केमिस्ट्रीमा हो भने अहिले मैले पोलिटिकल साइन्स पढिरहेको छु र त्यो आवश्यक छ त्यो नलेज लिनु आवश्यक रहेछ भन्ने मलाई आफूलाई महसुस भएर मैले पढेको हो नि त अनि पोलिटिक्स भनेको मैले पछि पनि गर्न सक्छु अलिकति चाँडो भएको हो कि भन्ने पनि मलाई महसुस चाहिँ भयो होइन मसँग इनफ टाइम छ अहिलेलाई कलाकारिता नै ठिक हो भन्छु म चाहिँ अब अहिले कमेडी दरबारमा आइराख्नु भएको छ हजुर दर्शकले मन पराउनु भएको छ र तपाईँको कामलाई दर्शकले मन पराउनुको साथसाथै पर्सनली म पनि एउटा दर्शकको नाताले भन्नुपर्दा मलाई पनि मन पराइरहेको छ राम्रो काम गरिराख्नु भएको छ मजाले हँसाइराख्नु भएको छ तपाईँको टिम पनि राम्रो भइरहेको छ आफ्नो रमाइलो भइरहेको छ होइन यसलाई हामी कसरी बुझौँ अब यो हिमेश पन्तको कमेडी दरबारलाई कमब्याक भनौँ अथवा रिइन्ट्री भनौँ अथवा हिमेश केही समय बाटो भुलिएको थियो अब फेरि सही बाटो समायो भनौँ अथवा हामी के भनौँ हिमेश कोही यसलाई जसरी बुझ्दा पनि हुन्छ तपाईँले रिइन्ट्री भन्दा पनि भयो कमब्याक भन्दा पनि भयो होइन बाटो बिराएको भन्ने वर्ड चाहिँ म आफू चाहिँ युज गर्दिनँ किन भन्दाखेरि बाटो बिराएको त बाटो भुलेको एक्ज्याक्टली ल भुलेको चाहिँ भन्न सक्यो किन भन्दाखेरि बाटो बिराएको चाहिँ म किन भन्दिनँ यो राजनीतिमा लागेर चुनाव उठ्दै गर्दाखेरि मैले यति राम्रो नलेज पाएको छु जिन्दगीलाई बुझ्ने अवसर पाएँ पाँच वर्षमा पनि मैले बुझ्न सक्ने थिएन होला त्यो चाहिँ दुई महिनाभित्र बुझेँ होइन यसलाई चाहिँ म लर्निङकै रूपमा एक्सेप्ट गर्छु हास्य कलाकारको छविले नि चुनावमा जाँदा कतिको सपोर्ट भयो तपाईँलाई सपोर्ट यस्तो अब त्यसको फेमको हिसाबले चाहिँ सपोर्ट भयो मैले फेमको कुरा तर एज अ हास्य कलाकार भन्ने जुन ट्याग छ नि त्यो कारणले चाहिँ मलाई चाहिँ अलिकति माइनस गर्यो जस्तो हो नि जस्तो कसरी भन्दाखेरि हास्य कलाकारलाई हेर्ने जुन मान्छेको दृष्टिकोण छ नि अलिकति त्यो कतिपयको सबैको नभनौँ कतिपय मान्छेको फरक हुने रहेछ क्या कमेडी गर्ने जोक गर्ने मान्छे योसँग के नलेज हुन्छ यसले के गर्न सक्छ र सोसाइटीको लागि भन्ने त्यो टाइपको नेगेटिभ विचार राख्ने मान्छेहरू पनि मैले पाएँ तर डेफिनेटली मेरो फेम जसरी मलाई चाहिँ कमेडी च्याम्पियनबाट मान्छेले चिन्नुभयो होइन धादिङमा पनि थुप्रै मान्छेले चिन्नुभयो त्यसले त प्लस नै त्यही भएर नै जितिएको यता कमेडी च्याम्पियनमा यता पनि हजुर सपोर्ट चाहिँ जुन तपाईँले अनुभव फेस गर्नुभयो फिल गर्नुभयो होइन कतिपय हास्य कलाकार हुँदा ब्याकफायर पनि भयो पछिल्लो समय थुप्रै कलाकारहरू राजनीतिमा लागिराख्नु भएको छ होइन अब तपाईँ के सल्लाह दिनुहुन्छ राजनीतिमा नलाग भनेर सल्लाह दिनुहुन्छ अथवा राजनीतिमा लाग्नुहोस् भन्नुहुन्छ किन आफ्नो पनि त ब्याड एक्सपिरियन्स पनि भयो नि त कतिपय हास्य कलाकार हुँदाखेरि घाटा भयो भनेर तपाईँले सेयर गर्नुभयो होइन हो यस्तो भन्छु म यस्तो पोलिटिक्समा लाग्ने हुँदैन भन्ने पनि होइन होइन इभन हाम्रै छिमेकी राष्ट्र भारतमा हेर्नु भने थुप्रै कलाकारहरू राजनीतिमा आएर कतिले राम्रो पनि गर्नुभएको छ होइन विदेशमा पनि थुप्रै कन्ट्रीमा त्यसरी अरू फिल्डबाट कलाकारिता होस् बिजनेस फिल्डबाट होस् जुनसुकै फिल्डबाट पोलिटिक्समा इन्भल्भ भएको रेकर्ड होइन त्यो हामीले प्रमाण भेट्न सक्छौँ तर यस्तो आफूसँग नलेज छ देशको लागि के गर्न सक्छु सोसाइटीको लागि के गर्न सक्छु अहिले जुन राजनीति गरिराखेका मान्छेहरूभन्दा मसँग केही न केही भिन्न होइन भिजन छ भन्ने सोच छ भने चाहिँ आउँदा पनि हुन्छ अब विथआउट नलेज होइन जस्ट केही छिनको लागि रमाइलोको लागि मात्र चाहिँ राजनीतिमा नआउँदा नै बेटर म एकछिन यता कमेडीको कुरा गर्छु होइन हजुर अब अहिले कमेडी दरबार हुनुहुन्छ होइन कमेडी दरबार दर्शकले अहिले मन पराइराख्नु भएको छ रेस्पोन्स राम्रो छ होइन तपाईँ किन सहभागी हुनुभयो कमेडी दरबारमा सहभागी भन्दा पनि यस्तो थियो मलाई चाहिँ कमब्याक हुनु पनि थियो होइन एउटा टेलिभिजन शो मार्फत कमब्याक हुनु थियो बिचमा मैले आफूले पनि ट्राई त गरेको हो तर पनि एक्लैले गर्नको अलिकति गाह्रै हुने रहेछ एउटा टिमबाट चाहिँ अप्रोच आइसकेपछि वाइ नट होइन मेरो लागि चाहिँ एउटा कमब्याक पनि हुन्छ र यो फर्म्याट पनि एकदमै गजब लाग्यो क्या मलाई चाहिँ जुन नेपालमा चलिरहेको कमेडी फर्म्याट भन्दा यो चाहिँ कमेडियन र नन कमेडियनको जोडी अनि त्यसमा पनि पिओडी पाउने भन्ने फेरि एउटा नयाँ कन्सेप्ट रहेछ डेफिनेटली इन्ट्रेस्टिङ हुन्छ भन्ने तरिकाले नै म जोइन भएँ कमब्याक सफल भयो
अहिलेसम्मको यो फिफ्थ एपिसोड इयर भयो कि सिक्स्थ हो, म त खुसी छु, म खुसी छु, डेफिनेटली कम ब्याक भयो जस्तो पनि लाग्छ. किनकि रियालिटी सो, कमेडी रियालिटी सोको भ्युज अलिअलि कम घट्दै थियो. सिजन 3 हामीले कमेडी च्याम्पियन हेऱ्यौँ, त्यो टाइममा कमेडी दरबार आएर अहिले मिलियनको रेन्जमा भ्यू पुऱ्याउनु भने राम्रै कुरा हो. अनि डेफिनेटली मान्छेले त्यो तपाईँको कन्टेन्टलाई पनि रुचाएका छन् क्या होला. तलमाथि त भइहाल्छ, कहिले राम्रो कहिले नराम्रो हुने छँदैछ. ओभरअल हेर्दाखेरि ल, फर्मेट राम्रो लाग्यो, कन्टेन्ट पनि राम्रो छ भनेर रेस्पोन्स पाइरहेको छ. अब तपाईँ कमेडी च्याम्पियनको विनर, हजुर होइन, तपाईँ अहिले के भन्नुभयो भने सिजन 3 आइपुग्दा भ्युज पनि कम भयो भन्नुभयो होइन. हामी यसरी बुझ्दा हुन्छ, हिमेश पन्तले अहिले भनेको कुरालाई बिस्तारै, अब कमेडी च्याम्पियन डाउनफल सुरु भयो, जुन किसिमको क्रेज पहिलाको त्यो क्रेज घट्न थाल्यो, जसरी पहिला दर्शकले मन पराउनु भएको थियो दर्शकको मन पराइ कम हुँदै गयो कमेडी च्याम्पियन, हामी यसरी बुझौँ. त्यसरी भन्दा पनि यस्तो हो, तपाईँको मल्टिपल फ्याक्टरले चाहिँ त्यसलाई इफेक्ट पारेको छ कि. जस्तो कमेडी च्याम्पियन सिजन 3 हेर्ने हो भने त, जस्तो विशाल भण्डारीजीको गाडी एक्सिडेन्ट पनि भयो, त्यसको एउटा प्रभाव है, नेगेटिभ प्रभाव पनि पऱ्यो होला त्यसमा. जस्तो मेन्टरहरू नै त्यसमा पऱ्यो नि त, जसले सिकाउँथे त्यहाँका कन्टेस्टेन्टहरूलाई, त्यहाँ पनि प्रभाव पऱ्यो. त्यो कारण पनि हुनसक्छ. अब सिजन 2 त राम्रै चलेको हो नि त होइन, हाम्रो भरतजी विकेजीहरूले त राम्रो गर्नुभएको थियो, इभन सन्तोष थापा भाइले पनि राम्रो गरेको थिए होइन. सो केही न केही त्यो अरू फ्याक्टरहरू हुनसक्छन्. कमेडी भन्ने त नेपालमा चलिरहेकै छ, इभन मुभीमै तपाईँले देख्न सक्नुहुन्छ होइन. कमेडी मुभीहरू चाहिँ सबैभन्दा चल्ने मुभीमा गनिन्छन्, एक्सन मुभी अरू जनराको मुभीभन्दा. त्यो कारणले कमेडीको मार्केट चाहिँ नेपालमा डाउन भयो जस्तो लाग्दैन मलाई. जसरी सिजन 2 विनरहरू अनि त्यहाँका पार्टिसिपेटहरूले आफ्नो क्रेज बनाउनु भयो नि होइन, सिजन 1 क्रेज बनाउन नसकेको हो, स्टार्ट हुन नसकेको होइन. सिजन 1 त प्रायः सबैले नै आफ्नो ठाउँमा राम्रो गरिरहेछन् जस्तो लाग्छ. मेरो पनि राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ. किन जसरी 2 भरतजीको क्रेज भयो, अलिकति कम भयो कि हिमेश पन्तको भन्ने पनि भयो होइन. हिमेश पन्तको चाहिँ यस्तो यस्तो भयो, हाम्रो चाहिँ अब त्यो टाइममा ठ्याक्कै लकडाउन पनि भइदियो होइन. अब हाम्रो 2 त हामीले केही काम गर्न सक्ने स्थिति नै रहेन होइन. त्यसपछि त्यो पछि हाम्रो कुनै पनि कमेडी सो आएन नि वास्तवमा, कुन चाहिँ टेलिभिजन सो आएर आउन सकेन, पोसिबल भएन. त्यसपछि मुभीतिर लागेँ म होइन, बर्यान बधु अस्ति रिलिज पनि भयो, अर्को मुभी रिलिज हुने क्रममा छ, त्यो पनि कुरा गर्छौँ आज. त्यो रिलिज हुने क्रममा छ अब अर्को. त्यसपछि अब मुभी गर्न साथै त्यो मुभी कम्प्लिट नहुँदै म पोलिटिक्समा आएँ होइन, चुनाव लडेँ. त्यसपछि फेरि कम ब्याक अहिले बिस्तारै हुँदैछु. सो यो हेर्दाखेरि टाइम चाहिँ धेरै जस्तो लाग्छ, तर हामीलाई काम गर्ने अवधि चाहिँ एकदमै तर भयो. त्यो लेभल चाहिँ अप डाउन भएको जस्तो लाग्दैन करियरमा हेर्दाखेरि, अप एन्ड डाउन धेरै भएको जस्तो लाग्दैन. अप एन्ड डाउन भएको छ, र त्यसले मलाई धेरै कुरा सिकाएको पनि छ. राम्रो कुरा धेरै सिकायो अथवा नराम्रो कुरा धेरै सिकायो? डेफिनेटली राम्रै कुरा सिकायो, किनकि लाइफमा अफ डाउन त भइ नै रहन्छ होइन, सफल असफल पनि भइ नै रहन्छ. कमेडी च्याम्पियन जितेको मान्छे, चुनाव हारेको मान्छे होइन, यो जित्दाखेरिको एउटा लर्निङ पनि अर्कै छ, हार्दाखेरिको लर्निङ पनि अर्कै छ. तर मेन कुरो चाहिँ लाइफमा चाहिने भनेको चाहिँ कन्टिन्युटी इज इम्पोर्टेन्ट होइन. सो मैले आफ्नो ट्र्याक चाहिँ छोड्नु भएन. जस्तो म कमेडीबाट चाहिँ कतै अरू नैतिर भड्किएको भए, जस्तो कमब्याक हुन नसकेको भए, सायद म हराउँथेँ पनि होला, तपाईँले मलाई खोज्नु पनि हुन्थेन होला. त्यो कारणले मैले आफ्नो फिल्डलाई कन्टिन्युटी दिएको छु, र लाइफ टाइमभरि कन्टिन्युटी दिन्छु जस्तो लाग्छ. अब एउटा मुभी त रिलिज भयो, हाम्रो भेट भएन, बरेन बधुमा जयसाप रिलिज हुँदैछ, हामी त्यही भएर पनि हामी यसरी भेटिरहेको छौँ होइन. अब जयसाबको आफ्नै किसिमको क्रेज भइरहेको छ अहिले. एकातिर जितुजी पनि आफ्नो ठाउँमा छ होइन, जितुजीसँग मैले यसरी नै कुरा गरेको थिएँ होइन. अनि जितुजीले के भन्नुभएको थियो भने, जयसाब भनेको म हिमेश पन्त लगायतको 3 साथीहरूको स्टोरी हो भनेर भन्नुभएको छ. बुद्धिजी हुनुहुन्छ होइन, हामीले चाहिँ हिमेश पन्तलाई नि जयसाब कस्तो रूपमा पाउँछौँ भन्न मिल्छ त्यो, अथवा सस्पेन्सै राखौँ यसलाई? अब ठ्याक्कै यस्तो रूपमा भनेर क्लियरली त म अहिले भन्न मिल्दैन, जानु पऱ्यो. तर यसरी चाहिँ भन्न सकेँ, जितु दाइले जे भन्नुभयो त्यही नै हो, कपी पेस्ट नै हो. जितु दाई, म र बुद्धि दाई, हामी 3 चाहिँ लाइनमै हुन्छौँ होइन. होला ज्वाइँ बन्ने त एउटै हो, किनकि छोरी एउटैको मात्र, एउटै मात्र छोरी छ भनौँ, एउटै मात्र हिरोइन छ. तर पनि त्यहाँभित्र चाहिँ त्यसको लागि चाहिँ तिकडम्बाजी अनेकौँ हामीले देख्न सक्छौँ. त्यसमा चाहिँ कमेडी एकदमै भरपूर कमेडी दर्शकले पाउन सक्नुहुन्छ. किन भन्दाखेरि यसमा चाहिँ हामीले मेसेज भन्दा पनि कमेडी नै दिउँ न त, मान्छेलाई चाहिँ
2 घन्टा 3 घन्टा चाहिँ कन्टिन्युसली हँसाउन ट्राई गरौँ न त भन्ने तरिकाले प्रस्तुत गरेका छौँ, डेफिनेटली राम्रै होला। कमेडी आफ्नो ठाउँमा छ, ज्वाई सापा 3 क्यारेक्टर 3 टाइपकोबाट आउनु भएको छ होइन, जितुजी कतिपय अवस्था क्यारिकेचरबाट आउनुभयो होला, कतिपय अवस्थामा मुख बिगारेर आउनुभयो होला, कतिपय अवस्थामा बोक्रा केराको बोक्रातिर चिप्लेर आउने अवस्था त्यो खालको जनराबाट आउनुभयो होला होइन, बुद्धिजी हाइटबाटै उहाँको पहिचान बन्यो होइन, उहाँको आफ्नो छ होइन, अब तपाईँ एउटा कमेडी च्याम्पियनबाट जितेर आउनुभएको होइन, के जाला अब 3 खालको कमेडियनहरूले काम गर्नुभएको छ ज्वाई सापा होइन, कस्तो प्रकारको म्यासेज जाला अडियन्समा चाहिँ? हो, यो त डेफिनेटली राम्रै मेसेज जाला जस्तो लाग्छ, किन भन्दाखेरि डिफ्रेन्ट जनराको त भन्न मिल्दैन, हुन त हामी तिनैजनाले गर्ने त कमेडी नै हो, तर कमेडी त फरक भयो नि, जितुजी एक किसिमको स्टाइलमा हुनुहुन्छ, तपाईँको स्टाइल अर्कै छ होइन, प्लस बुद्धिजीको स्टाइल अर्को फरक छ। यसबाट के बुझ्न सकिन्छ भने ज्वाई सापमा चाहिँ फरक टाइपका कमेडीहरूको टेस्ट एकैचोटि पाउन सकिन्छ। एकातिर जितुजी, हिमेशजी, बुद्धिजी, अर्कोतिर दिपकजी, दिपाजी, केदारजी, राम्रै भिडन्त हो यो होइन, अब यो जस्तो यो त स्वाभाविक हो, जस्तो तिहारमा पनि 4 कि 5 मुभीसँगै जुत्दै रहेछ होइन, अनि एउटै डेटमा अब दसैँको माहौल छ, सायद मान्छेहरूले चाहिँ एउटा मात्र नभएर 2-3 मुभी पनि हेर्न सक्छन्, त्यो चाहिँ हामीले सोसियल साइटतिर पनि देखिरहेको छौँ, यो योपालि चाहिँ यो यो मुभी हेर्छु भनेर होइन, अनि स्वाभाविक हो जस्तो लाग्छ मलाई चाहिँ, अब आफ्नो टेस्टको कुरा हो। यो मुभी मात्रै जुधेको भए, 3 मुभी जुधेको भए स्वाभाविकै हुन्थ्यो कि, तर यहाँ 2 खालको कुरा आयो, यो चाहिँ छक्का पन्जा र ज्वाई सापको वार जस्तो पनि देखियो, भिडन्त पनि देखियो, कतिपय अवस्था महाभिडन्त भनियो होइन, एकातिर जितुजी र दीपक राजगिरी र दिपाजी बिचको वार पनि देखियो होइन, अहिले सामाजिक सञ्जालमा छताछुल्ल भइरहेको छ, जितुजीले यहाँ आएर धेरै कुरा छक्का पन्जाको बारेमा, दीपक दाईको बारेमा, दिपाजीको बारेमा बोल्नुभयो, दीपक दाईले अहिले सोसियल साइटबाट पुरा दिइराख्नु भएको छ, दिपाजीले पनि बोलिराख्नु भएको छ, तपाईँ त दर्शक भएर पनि हेरिराख्नु भएको छ दुईजनाको, यसलाई कसरी बुझ्नुहुन्छ तपाईँले, के लागिरहेको छ छक्का पन्जा भर्सेस ज्वाई साप अथवा जितु भर्सेस दिपा दिपक? म त यस्तो, म आफै पनि ज्वाई साप टिममा भएको कारणले गर्दाखेरि भित्री कुराहरू पनि मैले बुझेको छु, जस्तो जितु दाईले जुदाउन चाहेर जुदेको होइन यो वास्तवमा होइन, यो न्युज आउनसाथ मलाई पनि थाहा थिएन, न्युज आउनसाथ मैले चाहिँ हाम्रो डाइरेक्टर प्रड्युसर सरहरूलाई कल गरेर कि यो नजुदाएको भए हुन्थ्यो सायद भन्दाखेरि, उहाँहरूले दसैँमा 2 मुभी आनन्द धान्छ होइन, नेपाली सिनेमा इन्डस्ट्रीमा त्यो पहिला पनि धानेको हो, अहिले पनि धान्छ, त्यो एक्सपिरियन्स छ हामीसँग भन्नुभयो, अनि त्यो कारणले जितु दाईले पनि क्लियरिफाई दिइसक्नु क्लियर गर्नुभएको छ भन्नुभएको छ होइन, तर त्यसमा जस्तो ज्वाई साहबले अनाउन्स गरिसकेपछि 12 पछि अनाउन्स गरे, 3 मुभी भयो क्या पछि, त्यो पछि चाहिँ अब समस्या हुन्छ कि भन्ने अलिकति डर हुनु त स्वाभाविक नै हो, तर अब त्यसमा चाहिँ कन्टेन्टमा पनि भर पर्छ, के छ ज्वाई साहबको कन्टेन्ट के होला, कतिको भारी पर्ला छक्का पन्जामाथि अनि 12 होइन, छक्का पन्जाले त डेफिनेटली राम्रो कन्टेन्ट सुरुवातदेखि नै बनाउँदै आएको हो, इभन हामीले पनि हेर्दाखेरि चाहिँ बहुत इन्टरटेनमेन्ट इन्जोय गरेरै निस्किन्छौँ हलबाट होइन, ज्वाई साहबले पनि एकदमै मेहनत गरेको, भारी नपर्ला ज्वाई साहबलाई गाह्रो नहोला त, यस्तो छ ज्वाई साहबको कन्टेन्ट र छक्का पन्जाको कन्टेन्टको त्यो भाइब्स होइन अलिकति फरक छ जस्तो लाग्छ मलाई, एउटा नयाँ टेस्ट चाहिँ ज्वाई साहबबाट पाउन सक्नुहुन्छ, पहिलादेखि चलिआएको कमेडी मुभीभन्दा अलिकति फरक नै छ। मैले यही प्रोग्रामको युट्युबमा कमेन्टहरू हेरेँ, अरू प्रोग्रामको हेरेँ होइन, ज्वाई साहबको बारेमा 2 खालको भनाइएको छ, जसले छक्का पन्जाको टिमलाई अलिकति हेट गरिराख्नु भएको छ उहाँहरूले के भन्नुहुन्छ भने ज्वाई साहब हेरिन्छ, 12 हेरिन्छ, छक्का पन्जा हेरिन्छ, एउटा प्रकारको दर्शक त्यहाँ हुनुहुन्छ जसले ज्वाई साहबलाई सपोर्ट गर्नुभएको छ, अर्को प्रकारको दर्शकले के भन्नुहुन्छ भने जितु नेपाल, हिमेश पन्त, बुद्धि तामाङ, दीपक, दिपा, केदारसँग कम्पिटिसन गर्ने पानी पनि पिउन पाउँदैन छक्का पन्जाको अगाडि ज्वाई साहबले भनिरहेको छ। मैले 2 कुरा तपाईँलाई सेयर गरेँ, अब एज अ आर्टिस्ट के भन्नुहुन्छ, के होला यो पानी पनि पिउन नपाउने अवस्था छ अथवा ज्वाई साहबले
सघा पारिदिन्छ सबैलाई. मलाई यस्तो लाग्छ, अब अहिलेको टाइम भनेको अडियन्सले चाहिँ कन्टेन्टलाई जज गर्छन् होइन. ब्रान्ड को छ, कसले खेलेको छ भन्ने कुरो ठुलो कुरो होइन, सरकारै राख्दैन. कतिपय अब जस्तो लेजेन्डरी आर्टिस्टहरूले खेलेको मुभी पनि कन्टेन्ट नराम्रो भएकै कारणले गर्दा फ्लप भएको छ होइन. तर नयाँ आएका नयाँ आर्टिस्टहरूले गरेको मुभी जसको कन्टेन्ट राम्रो छ त्यो हिट पनि भएका छन्. त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ कम्प्लिटली होइन कन्टेन्ट वाइज चाहिँ अडियन्सले कम्पेयर गर्नुहुन्छ र त्यही अनुसार चाहिँ रिभ्यू दिनुहुन्छ जस्तो मलाई लाग्छ. अब हिमेश पन्त आफैमा हास्य कलाकार, हजुर, ज्वाइँ साहबको वान अफ द स्ट्रङ क्यारेक्टर, अर्कोतिर हास्य कलाकारको अहिले सबैतिर राम्रो कन्टेन्ट दिएर पैसा कमाइरहेको टिम भनेको दीपक दिपा. अब यो हिसाबले जाँदा दीपक दिपाको आँखामा त हिमेश पन्त स्याडोमा पर्ने अवस्था आउँछ कि आउँदैन? त्यस्तो त मलाई लाग्दैन. दीपक दाईसँग पनि मेरो राम्रै सम्बन्ध छ होइन, बेला बेलामा भेट हुँदाखेरि पनि कुराकानी भइ नै राखेको हुन्छ. अनि मैले इभन छक्का पन्जाको गीत ट्रेलर होइन पोस्टरहरू पनि सेयर गरिराखेको नै छु. किन भन्दाखेरि एकले अर्कोलाई दीपक दिपासँग फेरि काम गर्ने आशामा हो अथवा राम्रै भएर हो होइन, त्यस्तो पनि होइन. मैले चाहिँ नेपालमा बनेको कमेडी मुभी स्पेसल्ली, अरूलाई त नभन्नु, कमेडी मुभीलाई चाहिँ सपोर्ट गरिराखे नै हुन्छु, गरिराखेकै हुन्छु. इभन योभन्दा अघिल्लो पटक आएका छक्का पन्जाको पोस्टरहरूलाई पनि होइन, ट्रेलरहरूलाई पनि मैले सेयर गरेकै थिएँ. त्यो कारणले गर्दाखेरि त्यस्तो आशा सासा भन्ने होइन, त्यो त मेरो काममा भर पर्ने कुरा. मैले काम राम्रो गरेँ भने मैले डेफिनेटली अफरहरू पनि राम्रै पाउन सक्छु. म चाहिँ काममा विश्वास गर्छु. तिनवटालाई ऱ्याङ्किङ गर्नु पर्यो भने हिमेश पन्तलाई एकछिन तपाईँको छ ज्वाइँ साहबको कलाकार बिर्सिदिनुहोस् होइन, तपाईँले त्यो तिनवटा रिलिज हुने फिल्ममा ऱ्याङ्किङ गर्नु पऱ्यो, एक दुई तिन के गर्नुहुन्छ? के को हिसाबले ऱ्याङ्किङ गर्ने? चर्चाको हिसाबले गरौँ न अहिले. अब चर्चाको हिसाबले अब कसरी हेर्ने, जस्तो सोसियल मिडियाको हिसाबले, सोसियल मिडिया त हो नि, अहिले सबै झिरिपै बनाएको सोसियल मिडिया त हो नि. यस्तो छ, सोसियल मिडियाको हिसाबले हेर्ने हो भने त बाह्र गाउँ आउँछ होइन. ब्रान्डको हिसाबले हेर्ने हो भने धेरै अगाडि, पहिला यसो गरौँ न, सोसियल हिसाबले तिनवटा भनिदिनुहोस् त. सोसियल हिसाबले पहिला एकमा यस्तो छ, एकमा सोसियल मिडियाको हिसाबले एकमा चाहिँ बाह्र गाउँ नै हो, दुईमा बिस्तारै ज्वाइँ साहबले हाइप क्रिएट गर्दैछ जस्तो मलाई फिल हुन्छ. तर अहिलेसम्म त अहिलेसम्म चाहिँ छक्का पन्जा नै छ, तर ज्वाइँ साहबले पनि बिस्तारै हाइप क्रिएट गर्दैछ. एक नम्बर बाह्र गाउँ, दुई नम्बर छक्का पन्जा, तिन नम्बरमा ज्वाइँ साहब, अहिले अहिले अहिलेको हिसाबले. तर पनि त्यो फ्लक्चुएट हुन सक्छ सोसियल मिडियाको ब्रान्डको हिसाबले कुरा गरौँ न त. ब्रान्डको हिसाबले चाहिँ एक दुई तिन गर्नु भने तपाईँ कसलाई गर्नुहुन्छ? होइन, ब्रान्डको हिसाबले त डेफिनेटली छक्का पन्जा त जमानादेखि चाहिँ बनाउँदै, एक नम्बर छक्का पन्जा होइन, अब दुई नम्बर, अब यो दुइटै नयाँ मुभी हो, मैले कसरी कम्पेयर गर्नु? म भन्दैछु नि त, ब्रान्डको हिसाबले एकातिर विराज भट्ट ब्रान्ड हो, एकातिर जितु नेपाल ब्रान्ड हो अहिलेको अवस्थामा होइन, फ्रन्टमा देखिएको. ओ अब अलिकति फेरि पोलिटिकल कुरा गर्छु ल होइन. अब तपाईँ राजसभाको सदस्य हुनुहुन्छ होइन, अहिले के छोडिसक्नु? पोलिटिकल्ली त म कहीँ पनि एक्टिभ छैन, तर पनि अब हेर्दाखेरि त राजसभाबाट उठेको नाताले त सदस्य हुनुहुन्छ होला, राजसभाको केही न केही त तपाईँ हुनुहुन्छ होला होइन. अनि पोस्टमा म छैन, पोस्टमा छैन, तर राजसभाको कार्यकर्ता त हो नि त. कार्यकर्ता हामी भन्दैन, त्यो राजसभाले चाहिँ कार्यकर्ता, शुभचिन्तक भनिन्छ. तपाईँ त नजिक राजसभाको शुभचिन्तक होइन, राम्रो गर्नेको लागि म शुभचिन्तक. नेपाली जनताले राजसभाबाट ठुलो आशा गरेका थिए, सायद तपाईँले पनि आशा गरेकै कारणले गर्दा चुनावमा उठ्नुभयो होला, सही कुरा होइन, आफूले त्यो करियरलाई पनि खुकुरीको धारमा राखेर जानुभयो होला. तर पछिल्लो समयमा राजसभाप्रति जनताको जुन रेस्पोन्स गुम्दै गएको, उहाँप्रति राजसभाप्रतिको विश्वास गुम्दै गएको हो. विश्वास चाहिँ यस्तो, सरकारमा गइसकेपछि त्यसको नेगेटिभ इम्प्याक्ट चाहिँ परेकै हो, नपरेको भन्न सकिन्न. तर नेपालको कन्डिसनलाई हेर्ने हो भने स्टेबल गभर्मेन्ट त कहिले पनि हुन सकेन नि त. चार महिना आएर, तिन महिना आएर त्यसले काम गर्यो कि गरेन भनेर हामीले जज गर्न सक्ने स्थिति छैन क्या. अनि अब काम गर्यो भने कि नगर्यो भन्ने तपाईँ आफै भन्नु न त होइन. चार महिना सरकारमा जाँदै गर्दा राजसभाले काम गरे कि गरेन त, चार महिनामा कसरी जज गर्ने त? एक वर्ष भइदिएको भए पनि ठ्याक्कै अलिकति हामीले छुट्याउन सक्थ्यौँ, एक वर्षभित्र यसले गरेन भन्ने हुन्थ्यो. अनि त्यो स्वाभाविक हो, अब नेपालीहरूको आफ्नो आफ्नो सोच्ने तरिका छ. तर जस गर्ने ट्राई चाहिँ गरेकै हो जस्तो लाग्छ मलाई. अब अहिले एकातिर राजसभाप्रतिको विश्वास कम हुनु, अर्कोतिर राजसभाको पर्यायवाची रवि लामिछाने, रवि लामिछानेको अहिले अब यो समस्या भइरहेको छ, सहकारी काण्डमा
रविजी फसिराख्नु भएको छ र रविजीको सहकारीको काण्डमा परेको इन्डिङ कसरी हुन्छ राष्ट्रपाको भविष्य पनि त्यस्तै हुन्छ त्यसपछि मात्र निर्क्युल हुन्छ भन्ने खालको कुरा हुन्छ जुन किसिमले अहिले रविजी फसिराख्नु भएको छ सहकारी काण्डमा तपाईँ उहाँको शुभचिन्तक पनि हो प्लस पार्टीको शुभचिन्तक पनि हो त्यो भएको नाताले तपाईँ के भन्नुहुन्छ यसलाई मैले कसरी हेरेको छु भन्दाखेरि जस्तो रवि लामिछाने एउटाले गर्दाखेरि राजसुपा रहने कि नरहने भन्ने कुरो हुँदैन राजसुपा एउटा अहिले ब्रान्ड बनिसक्यो त्यहाँ चाहिँ थुप्रै सम्भावना बोकेका युवाहरू आएको हामीले देखेकै छौँ होइन यो सत्य कुरा हो हामीले यो कुरा चाहिँ स्वीकार्नै पर्छ जुन यो अब सहकारीको थियो यसमा त छानबिन समिति पनि बनाइयो अहिले त्यसको निर्णय पनि आइसक्यो होइन डाइरेक्ट सहकारीमा उहाँको इन्भल्भमेन्ट छैन तर अपचलनमा चाहिँ उहाँ मुछिनु भएको छ र उहाँले एक्सेप्ट पनि गर्नुभएको छ यदि मैले चाहिँ केही गलत गरेको छु भन्ने अपचलनमा म त्यो भोग्नको लागि सजाय भोग्नको लागि भागेदार छु पनि उहाँले भन्नुभएको छ र हामीले ओभरअल यो सहकारी काण्डको केसलाई हेर्ने हो भने त तपाईँको सबैभन्दा धेरै त काङ्ग्रेस र एमालेको नेताहरू नै त्यसमा इन्भल्भ भएका रहेछन् नि त अरबौँ अरब हान्नेमा त 20 अरब 30 अरब त अरू पार्टीका नेताहरूले पनि त हान्नुभएको रहेछ नि त त्यो कम्पेरिटिभली हेर्ने हो भने त रवि लामिछानेलाई जोडेर जुन एउटा निकालिएको छ नि त्यो त एकदमै कम रहेछ नि त तर उहाँहरू चाहिँ खुल्लम खुल्ला हिँडिराख्नु भएको छ हिजो भर्खर मैले पनि सोसियल मिडियामा हेरेँ धनराज भन्ने काङ्ग्रेसका हुनुहुँदो रहेछ उहाँ चाहिँ उहाँको डाइरेक्ट इन्भल्भमेन्ट रहेछ सहकारीमा डाइरेक्ट ठगी गर्नुभएको रहेछ तर पनि अब यो सरकार त कसको छ काङ्ग्रेस एमालेको छ उहाँलाई बचाउनको लागि लागिरहेछ अब यस्तो कन्डिसनमा हामीले यसको विरोध गर्ने हो नि त जो चाहिँ भन्दैछ म चाहिँ ल जुनसुकै सजाय भोग्नको लागि तयार छु मैले गरेको गल्तीमा भनिरहेछ उसको पछि लाग्नुभन्दा त जसलाई चाहिँ जो ठगी धन्दामा आरोपित छ त्यसको पछाडि हामी लाग्ने हो नि त तर हामी नेपाली जनता नै अलिकति होइन जहाँ लाग्नुपर्ने त्यहाँ नलागेर अन्त भड्किएको हो कि जस्तो मलाई फिल हुन्छ एकातिर रविजीको गल्ती छैन सहकारीको त्यो समितिले त्यो आयो तपाईँले भन्नुभएको छ होइन रविजीले अपचलनमा परेको छु भनेर स्वीकार्नु भएको छ तर उहाँले गल्ती छ भनेर स्वीकार्नु भएको छैन एउटा पक्ष होइन उहाँहरूले र तपाईँको पार्टीले पनि रविजीले क्लिन चिट पायो भनेर ठुलो कुरा गरिसकेको अवस्था छ होइन एकातिर यो छ अर्कोतिर रविजीको झन्डै झन्डै भागारे भएको अवस्था भयो होइन अन्तिम समयमा चाहिँ कार्यकर्तालाई बोलाएर आफ्नो कार्यालय घेर्नुपर्ने अवस्था पनि आयो होइन यतिसम्म कि रवि चाहिँ अब एरेस्ट हुँदैछ एरेस्ट वारेन्ट पनि आइसक्यो रविलाई समाउँदैछ भनेपछि कार्यकर्ताहरू धेरै कार्यकर्ता त्यहाँ जम्मा हुनुपर्ने अवस्था यसलाई कसरी बुझौँ एकातिर क्लिन चिट एकातिर भागाभाग मैले आफूले चाहिँ अब म राजनीति शास्त्रको विद्यार्थी पनि भएको नाताले होइन राजनीतिलाई नजिकैबाट निहालेको पनि हुन्छु क्लिन चिट भनेको चाहिँ जुन सहकारी ठगीको जुन आरोप थियो त्यसबाट क्लिन चिट भनेको रहेछ मैले बुझ्दाखेरि होइन तर अपचलनको केस त उहाँमाथि छ नै डेफिनेटली संसदीय समितिले पनि अपचलनमा चाहिँ उहाँको नाम आएको छ भनेको छ होइन सहकारी ठगीमा होइन कि त्यो सहकारीबाट ल्याएर मिडियाको थ्रुबाट पैसा चलाएको केसमा चाहिँ उहाँ दोषी हुनुभएको छ त्यसमा सजाय उहाँले गल्ती गरेको भए भोग्नुपर्छ म आफू पनि भन्छु र उहाँले पनि भन्नुभएको छ तर जुन तपाईँले भन्नुभयो अन्तिम अवस्थामा समात्नको लागि रातारात चाहिँ शुभचिन्तकहरू ल्याउने बटुल्ने भन्नुभयो त्यो स्वाभाविक हो भन्छु किन स्वाभाविक हो भन्छ यदि डर थिएन भने यदि आफ्नो गल्ती थिएन भने त्यसरी ल्याउनु पनि जरुरी थिएन कि यस्तो नि त यो सरकारले त जानी जानिकन तपाईँको चाहिने भन्दा बढी ओभर रियाक्ट गर्न थाल्यो नि त सरकारले किन गर्न थाल्यो भन्नुहुन्छ भने धनराज गुरुङ जस्ता मान्छेहरू डाइरेक्ट ठगी गर्नेहरूलाई चाहिँ छुँदा पनि नछुन्ने उल्टो चाहिँ नाम नै काट्न लाउने होइन जो चाहिँ अपचलनको केसमा मुछिया छ उसलाई चाहिँ रातारात समाउनु पर्ने स्थिति आउँछ त सायद ल तपाईँलाई चाहिँ हामी सोधपुछ गर्छौँ आउनुहोस् तपाईँ बस्नुपर्ने पनि हुनसक्छ भनेर पुलिसले बोलाएको भए सायद जान्थे होला नि त होइन त्यो त अब यो सरकारले पनि स्टन्ट नै गर्न खोजेको हो कि जस्तो मलाई महसुस भयो त्यो टाइममा अथवा राष्ट्रपाले स्टन्ट गर्न खोज्यो फन्डा गर्न खोज्यो एरेस्ट वारेन्ट केही पनि काटेको छैन पुलिसले भनेको छ कि थाहा छैन मलाई थुन्न आँट्यो भनेर सबैजना जम्मा गरेर बा यो अर्को फन्डा हो कि जनतामा जाने फन्डा हो कि राजसभा र रविजीको तपाईँ त राजसभाको टिकट लिएर उठेको मान्छे त्यस्तो फन्डा डेफिनेटली नहोला किन भन्दाखेरि नत्र मिडियाहरूले नै हाल्ने होइन सायद अब यस्तो छ नि त नेपालमा त मिडियाहरू पनि पोलिटिकल पार्टीको हुन थाले क्या
सो अब सरकारमा भएको पार्टीले मिडियाको थ्रुबाट केही न केही नोटिस जारी गर्ने होइन अरूलाई तर्स्याउन खोज्ने त्यो टाइपको चालचलन भनौँ होइन यो त पहिलेदेखि नै चलेको हो नि त अब अहिले के सुनिन्छ भने नि रविजीको जुन सहकारी काण्डमा चाहिँ रासोपा नै सती जान लाग्यो रविलाई बचाउनको लागि आफै रासोपा नै सती जान आँट्यो जबकि नेपालबाट सती प्रभाव सिद्धिसकेको छ तर पनि सती जान लाग्यो भन्ने खालको कुराहरू आज के हो त यो त मलाई चाहिँ त्यो लाग्दैन किन भन्दाखेरि अरू अब रासोपाको जस्तो प्रमुख सचेतक सन्तोष परियारहरूदेखि लिएर सबैलाई मैले सुनिराखेको हुन्छु उहाँहरूको धारणा के छ भन्दाखेरि दोषी हो भने कारवाही हुनुपर्छ तर जेमा दोषी हो त्यसमा कारवाही हुनुपर्छ होइन हुँदै नभएको कुराहरू पनि ल्याएर होइन जस्तो अब डाइरेक्ट सहकारी ठगी भनेर चाहिँ उहाँलाई चाहिँ मुद्दा चलाएर त भएन नि त उहाँ जेमा दोषी हो त्यसमा कारवाही गर्नु पऱ्यो नि त राजसभाको माग पनि त्यसको लागि राजसभाको माग त्यही हो राजसभाका अरू नेताहरूको पनि इन्टेन्सन धारणा मैले बुझ्दाखेरि त्यही नै हो अब एकातिर सहकारी काण्ड रासोपा के होला एउटा छ होइन अर्कोतिर रासोपाका पहिलाका महामन्त्री होइन त मुकुलजी रासोपालाई सिद्ध्याउन लागि पर्नु भएको छ उहाँको प्रत्येक वक्तव्य आउँदाखेरि चाहिँ रवि लामिछाने विरुद्ध रासोपाको विरुद्ध त्यो खालको कुराहरू आइरहेको छ होइन यसलाई हामी कसरी बुझौँ यो रासोपाभित्रको एक किसिमको बागी यसलाई हामी यसरी बुझौँ अथवा रासोपाभित्र टिक्न नसकेर बाहिर आएर विरोध गरेको मात्रै मैले बुझौँ होइन यस्तो अब मुकुलजीसँग त मैले अस्ति आफूले पनि पोडकास्ट गरेको थिएँ के हो त के भन्नुभयो मुकुलजीले अब त कुरा क्लियर आयो नि उहाँ आफ्नै दुनियाँमा हुनुहुन्छ होइन तपाईँ हाम्रो दुनियाँ भन्दा के हो त फियर के हो त ल भन्नु त वास्तविकता के हो त उहाँको भनाइलाई तपाईँ कसरी लिनुभएको छ वास्तविकता के हो भन्दाखेरि जस्तो रासोपाका अरू नेताहरूले भनेको जस्तो मुकुल ढकाल ले गरेको सबै कुरो गलत पनि होइन होइन डेफिनेटली रासोपाभित्र धेरै त्रुटिहरू पनि थिए कमी कमजोरीहरू पनि थुप्रै थिए तर मुकुलले भनेको जस्तो फेरि होइन देशै सकाउन लागे भने त्यो उग्र किसिमको सोचाइ पनि होइन वास्तवमा त्यो रासोपाभित्र थिएन मैले बुझेको रासोपा चाहिँ होइन केही न केही गलत थिए पार्टीभित्र गलत भएको छ तर मुकुल जसरी प्रस्तुत भए त्यो पनि गलत हो उहाँले चाहिने भन्दा बढी बोल्न थाले र रासोपाले मुकुलले भनेको कुरो चाहिँ सबै गलत हो भन्ने तरिकाले केही नेताहरूले जुन आफ्नो प्रस्तुतिकरण थिए नि त्यो पनि गलत हो मुकुलका कुरा पनि केही न केही चाहिँ सही पनि थियो म चाहिँ यसरी हेर्छु 50-50 हजुर होइन बेला बेलामा त हिमेश पन्तले पनि रवि लामिछानेलाई भित्तामा पुर्याउने कोसिस गरिरहेको हुन्छ क्या आफ्नो प्रमोसनमा त्यो चाहिँ के हो त यो रवि लामिछानेप्रतिको विरोध बुझौँ अथवा यसलाई के बुझौँ किन तपाईँले कतिपय प्रवचन गर्दाखेरि सिद्ध्याउने काम त गरिराख्नु भएको छ रवि लामिछानेलाई पनि भित्तामा पुर्याइराख्नु भएको हुन्छ क्या यस्तो अब जस्तो हामीले आफ्नो कलाकारिता प्रस्तुत गर्दै गर्दा होइन तपाईँको बायस हुन मिल्दैन कसैलाई चाहिँ उडाउने कसैलाई नउडाउने भन्न मिल्दैन रासोपाभित्र रवि लामिछाने व्यक्तिको पनि कमी कमजोरी छन् होइन सो त्यही कमी कमजोरीलाई लिएर जोक गरिनु मजाक गरिनु स्वाभाविक कुरा हो सायद उहाँले पनि एक्सेप्ट गर्नुहुन्छ भन्ने मलाई लाग्छ किनकि लोकतान्त्रिक पार्टी हो नि त होइन लोकतान्त्रिक पार्टीले जोकलाई पचाउन सक्नुपर्छ अब गाईजात्रामा अझ हेर्नु त तपाईँको त्यसरी इन्टेन्स टाइपको जोकहरू गर्दाखेरि नेताहरूले एक्सेप्ट गर्नुहुन्छ भने स्वाभाविक रूपमा चाहिँ मैले गरेको जोकहरू सबै पार्टीका नेताहरूले एक्सेप्ट गर्नुभएको छ अब राजसभाको रविदयदेखि लिएर सबैले एक्सेप्ट गर्नुहुन्छ जस्तो लाग्छ तपाईँको विचारमा नि अब रविजीसँग धेरै तपाईँ सङ्गत गर्नुभयो होला सहकारी गर्दाखेरि गरियो होला उहाँको सबभन्दा कमजोरी के देख्नुहुन्छ उहाँको कमजोरी त मैले भन्नुपर्छ र मिडियामै देखेको र पनि तपाईँ एउटा आफू सहकर्मी भएको नाताले धेरै नजिक सहकार्य गरियो होला होइन नाताले सोध्दैछु नि अब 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 यस्तो चाँडै विश्वास गर्ने हो कि चाँडै विश्वास गर्ने बानी पनि कमजोरी नै हो कि जस्तो अब जीबी राई भनौँ होइन उहाँले बुझ्दै नबुझिकन राम्रोसँग बुझ्दै नबुझिकन चाहिँ टेलिभिजन सुरुवात गर्नुभएको हो नि त अनि अब त्यसको त्यो ब्याकफायर चाहिँ अहिले भइरहेछ उहाँलाई अहिले गाह्रो भइरहेछ नि त यो कुरा चाहिँ उहाँको सबभन्दा कमजोरी कमजोरी अब रासोपाको कमजोरी चाहिँ के लाग्छ तपाईँ आफू इन्भल्भ भएको रासोपाको कमी कमजोरी त मैले त पहिलेदेखि नै भन्दै आएको छु सरकारमा एकचोटि जानु त स्वाभाविक थियो किनकि केही गर्न सकिन्छ कि भन्ने इन्टेन्सन बोकेर गएको तर फेरि दोहोऱ्याएर जानु चाहिँ गलतै हो जस्तो लाग्छ अर्को चाहिँ कस्तो भयो भने नि कुनै पनि कुराको स्ट्रङ हुनु फेद राम्रो हुनु जरुरी छ क्या रुख बलियो हुनुको लागि फेद
राम्रो हुनु पर्यो नि त होइन, अथवा घर बलियो हुनुको लागि जग राम्रो हुनु पर्यो. बाहिर के भन्छ भने रासोपाको चाहिँ जगै एकदमै कमजोर छ, क्या सबैतिर जम्मा गरेर ल्याएको छ, जबरजस्ती ल्याएर तानेर जोडेको छ, त्यो जग कमजोरी भएकोले रासोपालाई एकदमै ब्याकफायर भइरहेको छ. होइन त्यो त जग त झन् बलियो हो जस्तो लाग्छ मलाई, छैन सबै वेबाट आउँदै गर्दा जग बलियो हल्लिरहेछ क्या, आफै हल्लिरहेछ क्या, रासोपा आफै हल्लिरहेछ. मलाई चाहिँ त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन होइन. अनि अब जनताहरूको विश्वास आशा भरोसा पनि स्टिल छ नै होला, केही न केही हदसम्म कम भएको होला, तर स्टिल छ. अब जस्तो पहिलाको जस्तो सिचुएसन पनि त छैन नि, ढुङ्गामुढा गर्ने, बन्दुक उठाउने होइन, देशमा चाहिँ एकदमै ल सशस्त्र क्रान्ति गर्छु भन्ने स्थिति त छैन नि त देशमा होइन. देश नै यो मोडर्नाइजेसन आधुनिकीकरणको युगतिर प्रवेश गरिसक्यो. यो अवस्थामा भनेको सोसियल मिडियाको क्रेज पनि इम्पोर्टेन्ट हुन थालिसक्यो क्या अहिले होइन. अब कतिपय नेताहरू सोसियल मिडियाबाट पनि जन्मिसके. यो अवस्थामा त्यो मात्र इम्पोर्टेन्ट होइन होइन, विभिन्न सेक्टरमा नलेज भएका मान्छेहरूलाई ग्यादरिङ गरेर होइन एउटा पार्टी बनाउन सक्नु भनेको पनि नट अ जोक क्या. रासोपा चाहिँ रविवाद हो त्यस्तो त मलाई लाग्दैन. किन किन भन्नुभयो यसरी? जताततै रासोपा भनेको थियो, रविकै कुरा आयो, रविजीकै सबै. त्यो चाहिँ अब रवि भन्नुको कारण चाहिँ उहाँको क्षमतालाई अप्रिसिएट गरे हो नि त. सायद उहाँभन्दा बढी क्षमता भएको मान्छे अर्को कोही आइदिएको भए, त्यही अनुसार अगाडि बढ्न सकेको भए, सायद रविको ठाउँमा अरूको पनि नाम लिइन्थ्यो होला. त्यो पनि है. ओके, अब हिमेशजी तपाईँ दुईवटा सेक्टरमा हुनुहुन्छ, एउटा कलाकारिता, एउटा पोलिटिकल. पोलिटिकल्ली म एक्टिभ छैन. एक्टिभ नभए पनि देख्दा त त्यो देखिँदैन. हजुर, कलाकारिताको कुरा गर्ने हो भने पछिल्लो समयमा कलाकारहरूले जुन किसिमको एक्टिभिटिजहरू देखाइराख्नु भएको छ, विभिन्न प्रकारका न्युजहरू बनिरहेको छ, कलाकारितालाई पनि फोरी ठाउँ भन्न थाल्यो, फोरीहरू भन्न थालिएको छ होइन. पोलिटिसियनहरूलाई त पहिलादेखि फोरीहरू भनिराखेको छ होइन. अब हिमेश पन्त, तपाईँको विचारमा पोलिटिकल पार्टीहरू अथवा त्यो सेक्टर चाहिँ फोरी हो अथवा कलाकारिता चाहिँ फोरी हो? दुवैतिर फोरी देखियो क्या अहिले? फोरी हुनु स्वाभाविक छ. कुन चाहिँमा बढी फोहोर देखियो तपाईँले? डेफिनेटली सबभन्दा बढी फोहोर त राजनीतिमै हुन्छ. राजनीति भनेको राजनीति नै हो कि वास्तवमा. हामीले जस्तो कलाकारिता क्षेत्रमा पनि एकले अर्कोलाई चाहिँ डाउन गर्ने खुट्टा तान्यो भने ल यसले राजनीति गर्यो भन्नाले होइन, त्यो राजनीतिमा भएको त्यो फोहोरी खेल चाहिँ कलाकारितामा छिरेको हो नि त. त्यो त होइन, यो नराम्रो भन्न साथै राजनीति गर्यो भन्ने एउटा राजनीति ओड चाहिँ बदनाम भएको छ कि वास्तवमा. ओके, त्यो पनि है. अब मैले देख्दाखेरि तपाईँ चुनावमा रासोपाबाट उठ्नुभयो, मैले देख्दा तपाईँको प्रत्यक्ष संलग्नता रासोपामा देखिन्छ मैले सिधा भाषामा. अहिले तपाईँ कुरा गर्दै जाँदा तपाईँ के भन्नुहुन्छ, कहिले चाहिँ तपाईँ म रासोपाको शुभचिन्तक हो भन्नुहुन्छ, कहिले म रासोपामा डाइरेक्टली इन्भल्भ छैन भन्नुहुन्छ होइन. यो दुईवटा भनाइलाई हामी के बुझौँ? बिस्तारै हिमेश पन्तले नै रासोपा छोड्ने अभियान हो अथवा अरू पार्टी जोइन गर्ने अभियान हो, किन पहिला रासोपाबाटै टिकट उठेर उठेको मान्छे अहिले रासोपा मेरो डाइरेक्ट इन्भल्भ छैन, मेरो संलग्नता छैन, म के चाहिँ शुभचिन्तक हो भनिराख्नु भएको छ, यो रासोपा छोड्ने सङ्केत हो? होइन, यस्तो पोलिटिकल्ली एक्टिभ छैन भन्नुको अर्थ म कुनै पार्टीमा जोडिन्छु भनेको होइन. तर पनि सम्भावना त त्यही देखियो नि त. जोडिनु आवश्यक पनि छैन अहिले. अहिले अहिलेलाई चाहिँ म सायद 84 उठ्छु कि उठ्दिनँ अहिले पनि ठेगान छैन होइन. मैले सकेसम्म चाहिँ कलाकारिता क्षेत्रलाई नै अगाडि बढाउनु छ. आफ्नो करियर त यसमा छ नि त होइन, पहिलेदेखि गरी आएको हो, बिचमा के स्टप भएको थियो, यसलाई फेरि कन्टिन्युटी दिन अहिले सफल भएको छु. म आफ्नो लाइफदेखि खुसी पनि छु अहिले वास्तवमा. भनेपछि हिमेश पन्तको बुद्धिको बिर्को खुलेको कलाकारलाई रिजोइन अथवा फेरि आएपछि हो. अनि अब यही लाइनमा केही गर्छु भने अगाडि बढाएको छु. आफ्नै प्रोडक्सन हाउस पनि स्टार्ट गरेको छु मैले होइन. अनि त्यो कारणले अहिले म खुसी छु, यही लाइनमा केही गर्न चाहन्छु. पोलिटिकल विचारधारा मैले आफ्नो राख्दै गर्दाखेरि यो चाहिँ म राजनीतिमा लागेर होइन कि, मेरो पढाइ पनि त्यही भएको कारणले त्यसमा चासो राख्नु स्वाभाविक हो र चासो रहन्छ पनि. केही फोटोहरू छन् हुन्छ. पहिलो क्वेसन यहाँको लागि रहेको छ, यसरी यसलाई लिनु पर्यो. उहाँ पनि कमेडियन, एकदमै सिनियर कमेडियन, फिल्मको प्रड्युसर पनि हुनुहुन्छ, सफल प्रड्युसर हुनुहुन्छ, कलाकार पनि. कलाकार कुन जनराको? कमेडी जनरा. दीपक राजगिरी. दीपक राजगिरी स्योर. अरू केही क्लियो? अरू क्लियो. उहाँको बारेमा चाहिँ हामीले कुरा गर्दा सबभन्दा पहिला हामीले 15 गतेको कुरा गर्छौँ क्या. अरू केही क्लियो?
एकदमै हुन्छ नि उमेर मेरो 60 क्रस भयो बचपना अहिले पनि छ क्या किरण केसी किरण केसी हजुर अलमोस्ट ओके हेर्नुहोस् त सही छ सेकेन्ड क्वेसन उहाँ पहिचान गायक बिस्तारै फिल्मी क्षेत्रमा पनि पहिचान बनाउँदै हुनुहुन्छ गायक फिल्मी क्षेत्रमा नायकको रूपमा पहिचान बनाउँदै हुनुहुन्छ उहाँले पुरानो गायक के नयाँ नयाँ हो नयाँ गायक गाह्रै पर्यो अरू केही उहाँको मुभी रिलिजको क्रममा रहेको छ रिसेन्टली नै तिहारको बेला रिलिज हुन्छ गायक मैले चिन्छु चिन्नुपर्ने हो कार बनाउलाई हेर्नुहोस् त ए प्रकाश सपुत है म फेरि यङतिर सोच्न थालेँ अब यो थोरै अगाडि हुनुहुन्छ नि उहाँ हामीभन्दा त अब अर्को क्वेसन यहाँको लागि नायिका हुनुहुन्छ उहाँको केही समय अगाडि फिल्म रिलिज भएको थियो दर्शकले एकदमै मन पराउनु भयो अभिनय केसाले राम्रो अभिनय गर्ने नायिका उहाँ हुनुहुन्छ आचल शर्मा आचल शर्मा अरू के क्लु अरू क्लु मेरो विचारमा हिमेश पनि नजिक हुनुहुन्छ कि उहाँसँग आचल शर्मा नै हो त्यो आचल शर्मा नै हो हजुर स्योर अब अर्को क्लु दिन्छु है उहाँ प्रड्युसर फिल्मको निर्माता पनि हुनुहुन्छ र अभिनयको हिसाबले एकदमै राम्रो अभिनय गर्ने कलाकार भनेर चिन्नुहुन्छ बोक्सीको घर के के अधिकारी हो स्योर ओके हेर्नुहोस् त सही जवाफ अर्को क्वेसन अहिलेका एकदमै चलेका गायक फिल्ममा पनि सफल उहाँको आधुनिक गीत सङ्गीत त्यत्तिकै सफल स्टेजमा पनि सफल हुनुहुन्छ नायक त होइन नायक होइन गायक गायक गायकै हो नितान्त गायक त लोकप्रिय गायक हुनुहुन्छ केही समय अगाडि युएसमा प्रोग्राम गरेर आउनुभयो लाइक कुन जनरा लोकदोहोरी अथवा आधुनिक आधुनिक गीत हो तर उहाँको पप प्याटर्न पनि उहाँको हिट शिव परियार शिव परियार स्योर आई गेस गेस मात्रै हो कि यसैमा बस्ने कि अर्को क्लु दिनुपर्छ अरू केही क्लु छ भने त दिनुहोस् न उहाँको नाम चाहिँ होइन भगवान्को नामबाट सुरु भएको छ शिव परियार हेर्नुहोस् त एकदमै सही जवाब दिनुभएको छ अब अर्को क्वेसन अभिनेत्री राम्री अभिनेत्री उहाँको पहिचान अरू यो नै उहाँको काफी हो नेपाली चलचित्र उद्योगमा राम्री अभिनेत्री भनेपछि ठ्याक्कै नाम उहाँको आउँछ करिश्मा मानन्दर करिश्मा मानन्दर होइन उहाँलाई सबैले नै राम्री भन्नुहुन्छ अहिले पनि हेर्नुहोस् त सही छ अब अर्को क्वेसन यहाँको लागि हास्य कलाकार एकदमै क्यारेक्टरमा डुब्ने हास्य कलाकार अहिलेको चलेको क्यारेक्टरमा क्यारेक्टरमा उहाँ चाहिँ विभिन्न व्यक्तिको बन्नुहुन्छ लाइक मुभीमा कि स्टेज प्रोग्राम स्टेज प्रोग्रामतिर लाइक कुन जेनेरेसनको लाइक यो टाइम तपाईँहरूभन्दा अलिक पुरानो अलिक पुरानो रियालिटी सोको जज पनि हुनुहुन्छ उहाँ मनोज गजुरेल मनोज गजुरेल स्योर हो 100% हेर्नुहोस् त सही जवाफ अन्तिम क्वेसन नेपाली हास्य कलाकारको एकदमै सफल कलाकारहरूमध्येका एक वा हुनुहुन्छ जसको सिरियल हिस्ट्री रेकर्ड गर्ने सिरियलमा पर्छ सन्तोष पन्त सन्तोष पन्त सजिलो भयो क्या यो हिस्ट्री रेकर्ड भनिसकेपछि त अब हिजो आजको कुरा हेर्नुहोस् त एकदम एकदम सही जवाब दिनुभएको छ हिमेश एकदमै रमाइलो कुराकानी भयो कलाकारिता पनि कुराकानी भयो राजनीतिक यात्रा पनि कुराकानी भयो समय दिनु धन्यवाद र आगामी दिनको लागि अनि ज्वाइँ साहबको सफलताको शुभ धेरै धेरै धन्यवाद थ्याङ्क यू दर्शकबिन आजको कार्यक्रममा हास्य कलाकार हिमेश पन्त हिमेशजीको मुभी ज्वाइँ साहब यो 24 गतेबाट रिलिज हुँदैछ र उहाँसँग रमाइलो कुराकानी भयो हिमेशजी र ज्वाइँ साहबको सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु हस् त नमस्ते बाबाई लभ यु अल अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ